नमस्ते साथीहरु, आज पनि सदा चाहिँ मैले अर्को भिडियो लिएर आएको छु। आज चाहिँ मसँग Vivo को Y1s मोडल छ। म यसको अनबक्सिङ गर्दैछु र क्यामेरा टेस्ट, भिडियो टेस्ट सबै चेक गर्नेछु। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरुले मेरो YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। ओके, लेट्स स्टार्ट। Vivo कम्पनीले यसपालि चाहिँ थोरै बजेटमा बेस्ट मोबाइल लिएर आएको छ। अनलाइन क्लासको लागि पनि बेस्ट हुन्छ र यसको स्क्रिन चाहिँ 6.22 इन्चको हुन्छ र ब्याट्री एमएच चाहिँ 4030 एमएच को हुन्छ, एन्ड्रोइड 10। र तपाईले यहाँ तल देख्न सक्नुहुन्छ मसँग अहिले भएको चाहिँ Vivo 2015 ओलाइभ ब्ल्याक कलरमा छ। म यसलाई अनबक्सिङ गर्छु। तपाईले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। Vivo कम्पनीले चाहिँ Vivo मोडलहरु मध्ये सबैभन्दा कम बजेटको मोबाइल लिएर आएको छ र यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ 12999 रहेको छ र यो चाहिँ कम्पनी प्रोभाइड वारेन्टी कार्ड बिलहरु दिएको छ। यो चाहिँ 1 सालको वारेन्टी कार्ड हुन्छ। मोबाइल किन्दाखेरि तपाईहरुले यसमा वारेन्टी कार्ड भरेर पाउनुहुन्छ। र Vivo कम्पनीले चाहिँ सदा चाहिँ मोबाइलमा कभर चाहिँ हाल्दैकै हुन्छ र क्वालिटी पनि एकदम बेस्ट क्वालिटीको हुन्छ, किनभने यो कम्पनीबाटै आएको कभर हो र यो कभर चाहिँ एकदम दामी हुन्छ। अब मोबाइलको रिभ्यूतिर जाउँ। र जुनै पनि मोबाइलले एउटा सिम इजेक्टर चाहिँ दिएकै हुन्छ। यो चाहिँ कम्पनी प्रोभाइड फ्री सिम इजेक्टर हो। अनि यो चाहिँ आइएमई नम्बर, यो चाहिँ वारेन्टीमा भर्नुपर्ने हुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ र यसमा चाहिँ चार्जर हुन्छ, चार्जर एडाप्टर कम्पनीबाटै आएको हुन्छ। यो चाहिँ ओरिजिनलै हुन्छ र अर्को डाटा केबल दिएको हुन्छ। र मोबाइलहरुमा चाहिँ इयरफोन आजभोलि आउँदैन, कम्पनीले हालेको हुँदैन। डाटा केबलको क्वालिटी पनि एकदम बेस्ट छ, किनभने यो सेटमै आएको हो र सेटमा आएको सबै कुरा ओरिजिनलै हुन्छ। अब हामी मोबाइलतिर जाउँ, मोबाइलको रिभ्यू गरौँ, मोबाइललाई अन गरौँ र मोबाइलको बारेमा केही हेरौँ। Vivo कम्पनीहरुको चाहिँ कलर चाहिँ ट्रेडिसनलै हुन्छ, प्राय ब्ल्याक र यो के भन्छ ब्लू मिक्स छ। ओलाइभ कलर भनेर यसलाई भन्छ। म यसलाई अन गर्छु र यो भिडियो अन्तिमसम्म हेर्नु होला। स्लिम छ एकदमै र यो थोरै बजेटमा पनि यतिको मोबाइल भनेको Vivoले यसपालि चाहिँ लिएर आएकै छ र हामीले नराम्रो पनि भन्नु मिल्दैन। रेट अनुसारको काम हो, रेट अनुसारको फिचर हाल्दिएको हुन्छ, रेट अनुसारको मोबाइल बनाएको छ। त्यसैमा हामी खुसी मान्नु पर्छ, किनभने अब धेरै बजेट नहुने, थोरै बजेटमा राम्रो फोन किन्छु भनेर कस्टमरहरु हिँड्नुहुन्छ भने अफ कोर्स तपाईहरुले Vivo Y1s मोडल किन्नु होला, किनभने यो एकदम बेस्ट छ, राम्रो छ र स्मुथ पनि चल्छ। यो मोबाइल चाहिँ दुईटा मोडलसँग, दुईटा कम्पनीसँग कम्पेयर गर्न सकिन्छ, Redmi 9A र Samsung Galaxy M02। तर त्यो दुईटा मोडल भन्दा चाहिँ यो अलि बेस्ट नै छ, किनभने Vivo भनेको अलिकति मलाई चाहिँ पर्सनली Samsung र Redmi भन्दा चाहिँ Vivo अलिकति मलाई राम्रै लाग्छ, स्ट्रङ लाग्छ। अब हामी केही डिटेल्स हेरौँ यसको अबाउट फोनमा गएर। यो चाहिँ Vivo 2015 र तपाईले देख्दै हुनुहुन्छ 2GB RAM 32GB रोम सबै तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो मोबाइलको बारेमा। र यो मोबाइल एकदम यतिको चाहिँ मलाई बेस्ट लाग्यो। अब यो YouTube पनि भिडियो प्ले गरेर हेरौँ कतिको राम्रो भिडियो क्वालिटी आउँछ। भिडियो यतिको त राम्रै क्वालिटी आउँछ, अलिकति म क्वालिटी बढाउँछु अनि यतिको त राम्रो आउँछ, किनभने यतिको भिडियो क्वालिटी Samsung M02 र Redmi 9A मा यतिको राम्रो क्ल्यारिटी आउँदैन। अब क्यामेरातिर जाउँ। यसको ब्याक क्यामेरा चाहिँ 13 मेगापिक्सलको हुन्छ, 1080p को भिडियो रेकर्डिङ हुन्छ। अब केही फोटोहरु खिचेर चेक गरौँ। वाउ, यतिको 13000 को मोबाइलमा यतिको राम्रो फोटो भनेको मेरो लागि चाहिँ एकदम बेस्ट नै हो। मैले अघि पनि भनिहाले Redmi 9A Samsung M02 यसको कम्पेयरमा आउँछ, तर क्वालिटीको हिसाबमा हेर्ने हो भने Vivo नै नम्बर 1 मा आउँछ। ल हेर्नुस् साथीहरु, मजाले फोटो खिचेर जुम तान्दाखेरि पनि राम्रै देखिन्छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। यहाँबाट खिचेका क्वालिटीहरु सबै राम्रै आउँछ। ल
ल हेर्नुहोस् यहाँ यति जुम तान्दाखेरि पनि फाट्दैन। यतिको त धेरै राम्रो मोबाइल हो यो। रेट अनुसारको क्यामेरा र रेट अनुसारको सबै राम्रो छ। अब यहाँ सेल्फी क्यामेरा पनि हेरौँ, यसको जुम तानेर हेरौँ। सेल्फी क्यामेरा पनि मलाई यतिको चाहिँ पर्सनली चित्त बुझ्दो छ। रेट अनुसार राम्रै छ, तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ। जुम तान्दाखेरि पनि क्लियरै आउँछ, त्यस्तो नराम्रो आउँदैन। र अब हामी भिडियो रेकर्डिङ गरेर भिडियो पनि चेक गरौँ, भिडियो क्वालिटी कस्तो आउँछ। ल हेर्नुहोस् साथीहरू, के भन्नु, 12-13 हजारको मोबाइलमा यतिको राम्रो भिडियो क्वालिटी र फोटोको क्वालिटी भनेको नराम्रो भन्नु त मिल्दैन। तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, भिडियो क्वालिटीदेखि लिएर सबै कुरा 13 हजारको मोबाइलमा यतिको राम्रो भनेको धेरै राम्रो हो। र 12-13 हजारको मोबाइल किन्ने खोजीमा हुनुहुन्छ भने कृपया यो मोबाइल किन्नु होला। म फ्रन्टबाट पनि भिडियो रेकर्डिङ गर्छु, कतिको क्लियर आउँछ। ल हेर्नुहोस् साथीहरू, तपाईँले यहाँ देख्नु सक्नुहुन्छ भिडियो यसको फ्रन्टबाट रेकर्डिङ। र यसलाई प्ले गर्छु थोरै म। यतिको भनेको राम्रै आउँछ। अब यो मोबाइलबाट खिचेका फोटोहरू, सेल्फी, ब्याक, भिडियो सबै राखिदिएको छु, अन्तिमसम्म हेर्नु होला है साथीहरू। हेलो साथीहरू, यो चाहिँ भिभो Y1s मोडलको फ्रन्ट क्यामेरा हो। यतिको चाहिँ क्यामेरा राम्रै हान्छ। अब म तपाईँलाई ब्याक पनि देखाउँछु है। यो चाहिँ भिभो Y1s मोडलको ब्याक क्यामेरा हो। तपाईँहरूले देखिहाल्नुभयो होला र भोइस रेकर्डिङ पनि देखिहाल्नुभयो होला है साथीहरू।